नमस्कार साथीहरू, सबैलाई गुड फ्राइडे। अब गुड फ्राइडे हैन र आज चाहिँ म एउटा नौलो भिडियो लिएर आएको छु। अलिकति तपाईहरुलाई विभिन्न कुराको जानकारी पनि होस् हैन, एउटा फरक कुराको। अनि शेयर बजारको बारेमा त अब हाम्रो जानकारी छँदैछ। तपाईले ओपन एआई सुन्नु भएको छ होला, च्याट जीपीटी। आज म शेयर बजारको कुराहरू च्याट जीपीटीसँग गर्दैछु। तपाईले पनि हैन openai.com गर्नुभयो भने openai.com गर्नुभयो भने त्यसमा एउटा च्याट जीपीटी भन्ने एउटा टुल पाउनुहुन्छ, ओपन एआई। यसमा चाहिँ तपाईले कुराकानी गर्न सक्नुहुन्छ। यो एउटा भर्चुअल माध्यम हो हैन, भर्चुअल माध्यम हो यो एउटा। माथि तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईको यो भर्चुअल साथी हो यसो भन्नुस्। यसमा तपाईले जे प्रश्न सोधे पनि उले जवाफ दिन्छ है। मलाई आज शुक्रबारको राति छ, अब भोलि शनिबार छ अनि आज शुक्रबारको राति चाहिँ गुड फ्राइडे चाहिँ ओपन एआई सँग गरौँ भनेर यो भिडियो लिएर आएको छु है। भिडियो सहित अब म गर्न त गर्छु नै, स्क्रिन रेकर्डिङ गरेर हाल्दियो भने तपाईहरुलाई पनि काम लाग्यो नि त। ल प्रश्न सुरु गर्छु है त म। अब मैले प्रश्न पनि रेडी पारिसकेको छ फेरि यहाँ। अब हाउ टु अर्न मनी फ्रम शेयर बजार भनेर सोधौँला यसलाई। अब उसले जवाफ दिन्छ। यो चाहिँ गुगल गर्नु र यसमा के फरक छ भन्दा यो चाहिँ एउटा एज अ एउटा पर्सनकै रूपमा उसले जवाफ दिन्छ के। जस्तै यहाँ के भन्यो, देयर आर सेभरल वेज टु अर्न मनी इन स्टक मार्केट इन्क्लुडिङ इन्भेस्टिङ इन ग्रोथ स्टक। ग्रोथ स्टकमा इन्भेस्ट गर, त्यहाँबाट डिभिडेन्ड पाइन्छ हैन। डिभिडेन्ड इन्भेस्टिङ, अर्को चाहिँ ट्रेडिङ स्टक, लोमा किन हाईमा बेच हैन। दिस इन्भल्भ्स बाइङ एन्ड सेलिङ स्टक्स क्विकली इन अटेम्प्ट टु मेक अ प्रॉफिट फर सर्ट टर्म प्राइस मुभमेन्ट। अनि म्युचुअल फन्डमा लगायतका कुरा गर्छ हैन। अनि लास्टमा के भन्यो, इट इज इम्पोर्टेन्ट टु नोट द्याट इन्भेस्टिङ इन स्टक मार्केट क्यारिज रिस्क एन्ड इट इज इम्पोर्टेन्ट टु have a well researched and diversified portfolio. It is also important to have a clear investment strategy and to avoid impulsive decision. Before you start earning money from share market, it is crucial to educate yourself on the topic, get to know the market, the different types of share, etc. Seek professional guidance if you are beginner. ल बुझ्नुभयो हैन कुरा, सिक्नु पर्छ भन्यो ओपन जीटीपीले पनि। जीपीटी है यसको नाम चाहिँ। ओके, अब अर्को प्रश्न रेडी छ ल। आज म यसकै इन्टरभ्यू लिँदैछु। वाइ वी निड टु इन्भेस्ट इन शेयर मार्केट भनेर लेखेँ ल मैले। अब यो रोबर्टले के भन्छ, ल हेर्नुहोस् जवाफ रेडी भइहाल्यो। इन्भेस्टिङ इन स्टक मार्केट क्यान प्रोभाइड सेभरल बेनिफिट, पोटेन्सियल फर हाई रिटर्न, यसबाट हाई रिटर्न आउँछ। डाइभर्सिफिकेसन, इन्भेस्टिङ इन भेराइटी अफ स्टक्स क्यान हेल्प डाइभर्सिफाई योर इन्भेस्टमेन्ट पोर्टफोलियो, रिड्युसिङ योर ओभरअल रिस्क। पोटेन्सियल फर कम्पाउन्डिङ ग्रोथ, इन्भेस्टमेन्ट इन स्टक क्यान प्रोभाइड द पोटेन्सियल फर कम्पाउन्ड ग्रोथ एज एनी रिटर्न आर रिइन्भेस्टेड लिडिङ टु इभन हायर रिटर्न्स ओभर टाइम। अब इन्फ्लेसन प्रोडक्सन पनि हुन्छ। Investing in stock can provide a hedge against inflation as the return on stock have historical outpaced inflation. तपाईलाई म यो एउटा कुरा बुझाउँछु। कस्तो हुन्छ भन्दा शेयर बजार डाउन किन हुन्छ भन्दा त्यहाँ चाहिँ जब इन्फ्लेसन ज्यादा हुन्छ, पैसा चाहिँ अन्त खर्च हुन्छ अनि शेयर बजारमा चाहिँ लगानीकर्ताहरूको क्षति ज्यादा हुन्छ। जस्तै इन्फ्लेसनबाट बच्ने एउटा उपाय भनेको शेयर बजारको लगानी हो। किनकि भोलि इन्फ्लेसन कम हुँदाखेरि चाहिँ शेयर बजार बढ्न थाल्छ कि शेयर बजारको चाहिँ इन्फ्लेसन ज्यादा हुन थाल्छ। त्यो भएर यहाँहरूले यो कुरालाई एकदम ध्यान दिनुभएको छैन, तर ध्यान दिनु होला। अहिले मैले यो कुरालाई मैले त्यति धेरै उठान पनि गरेको छैन। आज ओपन जीपीटीले मलाई रिमेम्बर गरायो। तपाईले हैन, जस्तो अहिले हामी बाहिर कफी खान गयौँ, केही खर्च गर्न गयौँ भने, यसो आउटिङ गर्न गयौँ भने दुईजना मिलेर कफी खान गयो, 1000 को नोट चिप्ल्यो। तर त्यही 1000 ले यहाँ के हुन्छ, आउँछ त धेरै किता आउँछ त, धेरै त नभनौँ 3 किता आउँछ त कमर्सियल ब्याङ्कको।
भोलि इन्फ्लेसन कम हुँदै जाँदा सेयर बजार बढ्दै जान्छ, त्योबाट के हुन्छ हामीले त्यो ठ्याक्कै बच्यौँ पनि अनि भोलिका दिनमा फाइदा पनि हुन्छ क्या। बिल्डिङ लङ टर्म वेल्थ भनेको छ इन्भेस्टिङ इन स्टक मार्केट क्यान बी इफेक्टिभ वे टु बिल्ड लङ टर्म वेल्थ स्पेसली इफ यु आर इन्भेस्टिङ फर रिटायरमेन्ट अर लङ टर्म फाइनेन्सियल गोल। अङ्ग्रेजी पढ्ने बानी नै छुटेछ माइन्ड नगर्नु होला, अलिअलि प्रोनाउन्सिएसन बिग्रियो भने होइन। It is important to note that investing in stock market carries some risks as the value of share can fluctuate and you could lose money. However, investing for long term and diversifying your portfolio can help manage these risks. It is also important to remember that investing in stock market requires patience and discipline. The return are not guaranteed and it may take time for your investment to grow and generate returns. ल धन्यवाद छ केही टिप्स दिएकोमा। अब म सोच्छु कि मैले सबै पैसा सेयर बजारमा डुबाएँ, अब म के गर्ने भनेर सोध्छु ल, के भन्दो रहेछ ल। Losing money in stock market can be difficult and frustrating experience. However, it is important to remember that investing in stock market carries risks, and it is not uncommon for investor to experience losses at some point. Here are few steps you can take to recover your loss. अब के गर्ने यहाँ उसले भनेको कुरा हेर्नुहोस् है। एसेस द सिचुएसनलाई के गर्नुहोस् तपाईँले हेर्नुहोस्, ट्याकल गर्नुहोस्। Take a step back and analyze why you lost money in the stock market. तपाईले स्टक छानेको मिलेन कि तपाईले प्राइस छानेको मिलेन कि हेर्नुहोस् है। हो धेरै पो टिप्स दियो त। Was it due to poor investment choice, lack of research or market volatility? Identifying the cause of your loss can help you develop a plan to prevent similar mistakes in future. विगतमा गरेको मिस्टेकबाट भविष्यमा सिक्ने हो नि त। डेभलप अ प्लान, एउटा प्लान बनाउनु होला। मैले कुन स्टक किन्ने, के को आधारमा किन्ने, कुन प्राइसमा किन्ने, यो प्राइसमा किन किन्ने भन्ने प्लान गर्नु होला भाइ। बी पेसेन्स, धैर्य गर्नु होला। धैर्यता चाहिँ यसको साँचो हो। रिकभरिङ फ्रम लसेस इन द स्टक मार्केट क्यान टेक टाइम। इट इज इम्पोर्टेन्ट टु बी पेसेन्स एन्ड नट मेक इम्पल्सिभ डिसिजन। भावनामा बगेर डिसिजन नलिनु होला, त्यही कुरा हो है। रमाइलो लागिरहेछ मलाई चाहिँ यो गुगल गरे भन्दा फरक आइरहेको म अनुभव भइरहेछ कि, मतलब मैले कोही मान्छेलाई सोधिरहेको छु, उसले जवाफ दिइरहेछ जस्तो लागिरहेछ कि। डाइभर्सिफाइङ योर पोर्टफोलियो क्यान हेल्प म्यानेज रिस्क एन्ड प्रोटेक्ट अगेन्स्ट मार्केट भोलाटिलिटी। इन्भेस्टिङ इन भेराइटी अफ स्टक्स, बोन्ड्स एन्ड अदर टाइप्स अफ इन्भेस्टमेन्ट क्यान हेल्प रिड्युस द ओभरअल रिस्क। सिक प्रोफेसनल हेल्प, अलिकति आफूभन्दा जान्नेको पनि के गर्नु पर्यो, सहयोग लिनु पर्यो। मैले गुगल गर्दा नपाएको, मलाई एकदमै जान्न मन लागेको, मलाई एउटा थेसिस समेत लेख्न मन लागेको एउटा टपिक छ क्या, न्युटनको ल अफ मोसन र स्टक मार्केट बिचको रिलेसन भनेर। म एकचोटि यो रोबर्टलाई सोध्छु ल। स्टक मार्केट एन्ड न्युटन्स ल अफ मोसन्स आर टु डिस्टिङ्क्ट कन्सेप्ट द्याट ह्याभ डिफ्रेन्ट एप्लिकेसन। फरक एप्लिकेसन छ भन्यो होइन। अनि न्युटनको ल अफ मोसनलाई व्याख्या गरौँ, तीनटा ल हुन्छ। रिलेसनसिप बिट्विन बडी एन्ड द फोर्सेस एक्टिङ अपन इट। These laws are fundamental to understanding the motion and are widely used in the field of physics, engineering and mathematics. On the other hand, stock market is a financial marketplace where stocks and the other securities are bought and sold. यसले परिभाषा त दियो। अब यहाँ के गर्यो भन्दा तल चाहिँ कम्पेयर गरेरै देखाइदियो हेर्नु है। While Newton's law of motion describes the behavior of physical object in the natural world, the stock market is a human-made system that is affected by a wide range of unpredictable factors. The only comparison that can be made is that the stock market prices, like all other prices in company, do respond to supply and demand laws, similar to how forces and motions respond to the Newton's law. न्युटनको खासमा दुईटा नियम छ नि, हरेक क्रियाको बराबर विपरीत प्रतिक्रिया हुन्छ। अर्थात् मार्केट जसरी घटेको छ त्यसै गरी बढ्छ र जसरी घटेको छ त्यसै गरी बढ्छ। जसरी बढ्यो त्यसै गरी घट्यो, जसरी बढ्यो त्यसै गरी घट्यो।
अब जसरी घट्छ त्यसै गरी बढ्छ, जसरी घट्छ त्यसै गरी बढ्छ। ओके। अनि अर्को भनेको चाहिँ बाहिरी प्रभाव नपरेसम्म कुनै पनि अब्जेक्ट स्थिर तरिकाले अगाडि बढिराख्छ हैन। स्टक मार्केटको प्राइमेरी नेचर भनेको बुल हो र विभिन्न मानवीय कारणले, पोलिटिकल कारणले, इकोनोमिक कारणले गर्दा बियर आउँछ। त्यो मार्केटको अप मुभमेन्टलाई के गर्छ, तल तान्छ। ग्राभिटी टाइपको के त्यो हुन्छ है। दुईटा नियम चाहिँ एकदम लागू हुन्छ। ल ठिक छ। तर मैले अर्को टर्म राखेर हेर्दाखेरि चाहिँ अझै योभन्दा बेटर एन्सर दिएको थियो। त्यसै नाम त रोबोट है, के गर्ने। ओके ठिकै छ। अब अर्को यो जुन डार्विनको एउटा थ्योरी छ नि नेचुरल सेलेक्सन, त्यो पनि हाम्रो स्टक मार्केटमा एकदम लागू हुन्छ। अब म यहाँ कम्पेयर गर भनेको छु, कसरी कम्पेयर गर्दो रहेछ हेरौँला नि। स्टक मार्केट एन्ड डार्विन थ्योरी अफ नेचुरल सेलेक्सन आर टु डिस्टिङ्क्ट। माथिकै भाषा ल्यायो। ओके, यहाँ परिभाषा दियो ल। डार्विनको नेचुरल सेलेक्सन भनेको चाहिँ के भन्दा सर्भाइभल थ्योरी के, जसले सङ्घर्ष गर्न सक्छ उनै बाँच्छ भनेको। अनि स्टक मार्केटको परिभाषा दियो तल हैन। अब तल कम्पेयर गरौँ हेर्नुहोस् है। While Darwin's theory of natural selection described the process of evolution and the adaptation in the natural world, the stock market is a human-made system that is affected by a wide range of unpredictable factors. The only comparison that can be made between the stock market and the Darwin theory of natural selection is that just like in nature, where only the strongest and the most adaptable organisms survive and prosper, in the stock market, only the companies that are able to adapt and respond to the market conditions will survive and thrive. यसले लेख्न त लेखो हैन। अब म तपाईलाई भन्छु, मार्केटमा बुल पनि आउँछ, बियर पनि आउँछ। त्यो बियर मार्केट भनेको चाहिँ खास त्यो वातावरणमा तपाईं यदि टिक्नुहुन्छ भने तपाईलाई बुलमा कमाउने हक छ हैन। तपाईं बुलमा इन्ट्री गर्नुभयो, बियरमा एक्जिट गर्नुभयो भने तपाईले के गर्नुहुन्छ, तपाईले दोहोरो घाटामा तपाईले शेयर बजारलाई टाटा बाइ बाइ भन्नुहुन्छ। यो पनि एउटा सङ्घर्ष हो। शेयर बजार भनेको पनि पैसा कमाउने सङ्घर्ष हो। यसमा को बाँच्छ, यसमा चाहिँ अर्जुनहरू बाँच्छन्, अभिमन्युहरू चाहिँ के हुन्छन्, जान्छन्। त्यो भनेको सङ्घर्ष हो। जसरी वातावरणलाई एडप्ट गर्न नसकेर डाइनोसर लोप भए, बियर मार्केटसँग ट्याकल गर्न नजानेर, बुल मार्केटसँग रेस्पोन्ड गर्न नजानेर विभिन्न लगानीकर्ताहरू डिसिआइपियर हुन्छन् होइन। 30 लाख आइपिओ भर्ने लगानीकर्ता अहिले 15 लाखमा झर्या त्यसै होइन नि त। यो चाहिँ हाम्रो डार्विनको थ्योरी अफ नेचुरल सेलेक्सनसँग लगभग मिल्छ है। यो ओपन यसले पनि भन्न खोजेको चाहिँ यो लास्टमा भन्न खोजेको चाहिँ त्यही हो है। ल अलि क्वेसन लामो भयो जस्तो लाग्यो कि, अलि छोटो लेख्यो भने यसले बुझ्ने रहेछ। वाट इज क्यारेक्टर अफ बुल एन्ड बियर मार्केट है त। बुल र बियर मार्केटको क्यारेक्टर के हो त। A bull market is characterized by period of rising stocks price, characterized by optimism and confidence among investors. During the bull market, investors are optimistic about the future growth and profitability of companies and are willing to pay a higher price of stocks. This optimism can lead to increased emotions, which can drive stock price even higher. Bull market can last for several months or several years. अब बियर मार्केटको परिभाषा तल छ। पेसिमिजम एन्ड फियर अमङ इन्भेस्टरको कारणले गर्दा यो आउँछ। बियर मार्केटमा चाहिँ पेसिमिस्टहरूको चाहिँ ज्यादा भूमिका हुन्छ हैन। अनि मान्छेहरूले कम प्राइसमा पनि किन्न रुचाउँदैनन् भन्ने कुरा तल छ। अनि बुल मार्केट आर जनरली क्यारेक्टराइज्ड बाई इकोनोमिक ग्रोथ, लो अनइम्प्लोइमेन्ट एन्ड द लो इन्ट्रेस्ट रेट। हेर्नु होला यो शब्द। Beer market on the other hand are generally characterized by economic downturn, high unemployment and high interest rate. It is important to note that the stock market is cyclical in nature and can move between bull and bear market. Therefore, it is important to have a well diversified portfolio or long-term perspective and not to make an impulsive decision based on the short-term market movement. है त। ल जस बुल भएपछि बियर आउँछ, बियर भएपछि बुल आउँछ भन्न खोज्यो यसले। अब हाउ टु बी गुड इन्भेस्टर है त।
कसरी गुड इन्भेस्टर बन्ने। बिइङ अ गुड इन्भेस्टर रिक्वायर्स अ कम्बिनेसन अफ नलेज, डिसिप्लिन, प्यासेन्स। यी तीनटा कुराको कम्बिनेसन भन्छ। अब फ्यु स्टेप पनि देखायो। एजुकेट योर सेल्फ। पहिला सुरुमा तपाईँ आफू केही सिक्नुहोस्। सिक्नको लागि तल मैले विज्ञापन राखिराखेको छ, हेर्नु होला। अनि अर्को के भन्छ, डेभलप अल वेल रिसर्च एन्ड डाइभर्सिफाइड पोर्टफोलियो, ह्याभ अ क्लियर इन्भेस्टमेन्ट स्ट्राटेजी। यसको लागि पनि ट्रेनिङ जोइन गर्नु होला। बी प्यासेन्स, धैर्य बन्नु होला। मोनिटर योर इन्भेस्टमेन्ट, आफ्नो इन्भेस्टमेन्ट कस्तो भइरहेछ, त्यो इन्भेस्टमेन्टले कस्तो रिटर्न दिइराखेको छ हेर्नु होला। लङ टर्म हो भनेर सुतेर नबस्नु होला। सिक अ प्रोफेसनल हेल्प, प्रोफेसनलको हेल्प पनि लिनु होला भन्छ। ल हेर्नुहोस् त, ल अब अर्को प्रश्न, बेस्ट फाइनेन्सियल एडभाइस फर मी। मलाई एकदम राम्रो फाइनेन्सियल एडभाइस दिनुहोस् ल। मेरो सिचुएसन अनुसार भर पर्छ भन्छ, तर केही चाहिँ दिएरै छोड्यो है तल। स्टार्ट सेभिङ अर्ली, सानैदेखि सेभिङ गर्नु होला। लिभ विदिन योर मिन्स, अभोइड लिभिङ बियोन्ड योर मिन्स एन्ड स्पेन्डिङ मोर देन यु अर्न। आफ्नो आम्दानीभन्दा खर्च धेरै नगर्नु होला। पे अफ हाई इन्ट्रेस्ट डेब्ट। अनि त्यसपछि अर्को इन्भेस्ट फर लङ टर्म। अनि डाइभर्सिफाई योर पोर्टफोलियो। अरू के छ, ह्याभ अ इमर्जेन्सी फन्ड। ओके ग्रेट, यो चाहिँ चाहिन्छ है साथीहरू। लास्टमा चाहिँ प्रोफेसनल हेल्प चाहिन्छ भन्छ है। अब सक्यो यसले। किप इन माइन्ड द्याट everyone's financial situation is different and that's always a good idea to consult a financial advisor or professional to get personalized advice that suits your need। ल कस्तो राम्रो छ, ल हेर्नुहोस् त। अब लास्टमा एउटा आई लभ यु भनिदिउँ न, के भन्दो रहेछ। आई लभ यु, थ्याङ्क यू। I am an AI. I do not have ability to love or feel emotion, bichara. But I am here to help you with any questions or information you may need. Is there something specific you would like to know or discuss? रमाइलो गर्छ यसले पनि। म चाहिँ ओपन एआई हुँ, मलाई इमोसन्सहरू फिलिङ्सहरू चाहिँ थाहा छैन भन्छ। तपाईँले यो रजनीकान्तको रोबोट हेर्नुभयो होला होइन, त्यस्तै त्यस्तै छ। जस कन्सेप्ट चाहिँ रमाइलो छ यसको, तपाईँले पनि इन्जोय चाहिँ गर्न सक्नुहुन्छ। ल साथीहरू, यो फिचरको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है, यो रमाइलो छ, हेर्नु होला। ल अब बाँकी कुरा अरू भिडियोमा गरौँला के अरे है। बाई बाई।